एभ्रिवान, नमस्ते। मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई नेवार हलवाईले बनाउने निम्कीको रेसिपी लिएर आएको छु। त्यो चाहिँ मेरो प्यारो भ्युअर्सले रिक्वेस्ट गर्नुभएको थियो, त्यसैले मैले रेसिपी लिएर आएको हो। अब यसमा के चाहिन्छ, कसरी बनाइन्छ, अब सुरु गरौँ है। यो निम्की बनाउनको लागि चाहिँ हामीलाई पहिला सुरु मैदा चाहियो। मैले 1.5 कप मैदा लिएको छु र यसमा चाहिँ राख्नको लागि मैले सानो चम्चाले आधा चम्चा नुन लिएको छु। यो नुन पनि यसमा राखिदिनु पर्यो। अब निम्की भनेपछि नुन चाहियो हैन। अनि त्यसपछि मैले सानो चम्चाले 1 चम्चा यो बेकिङ पाउडर लिएको छु। यदि यो छैन भने नहाले पनि हुन्छ। यदि बेकिङ सोडा छ भने त्यो राख्नु भए पनि हुन्छ। यो 1 चम्चा लिएको छु मैले, यो यसमै राखिदिनु। र यसमा हामीलाई मुङरेल पनि चाहिन्छ। यो चाहिँ मुङरेल मैले सानो चम्चाले आधा चम्चा लिएको छु। यसमा ज्वानो पनि राख्न सक्छौँ हामीले, तर अब यो ट्रेडिसनल तरिकाले बनाउने भनेको पहिलेदेखि नै यो मुङरेल राख्ने चलन थियो हैन। त्यसैले गर्दाखेरि मुङरेल राख्नु छैन भने ज्वानो राख्नु भए पनि एकदम मिठो हुन्छ। अब यो आधा चम्चा लिएको छु मैले, यो पनि राखिदिउँ। र अब त्यो नेवार हलवाईले बनाउने निम्की भनिसकेपछि हामीलाई कलर चाहिन्छ, त्यो पहेँलो हुन्छ। र त्यसको लागि चाहिँ हामीलाई अब यो मैले चाहिँ ओरेन्ज कलर लिएको छु। यो चाहिँ 1/4 चम्चा छ, सानो चम्चाले 1/4 चम्चा। यो पनि यसमा राखिदिउँ। यसले चाहिँ अब हाम्रो निम्की राम्रो एकदम ओरेन्ज कलरको पहेँलो देखिन्छ। र यसलाई सबैलाई मिक्स गरिदिउँ। अब यसमा राख्नको लागि चाहिँ मैले घिउ लिएको छु। तर यो घिउको ठाउँमा तेल राख्नु भए पनि हुन्छ, घिउ राख्नु भए पनि हुन्छ। आफूलाई जुन इच्छा लाग्छ हैन, त्यही राख्नु होला। मैले चाहिँ अब यो ठुलो चम्चाले यसरी माथिसम्म आउने गरी 1 ठुलो चम्चा राखेको छु घिउ। तेल राख्नु भयो भने पनि यसै गरेर 1.5 चम्चा तेल राखिदिनु भयो हुन्छ यो चम्चाले। अब यो घिउलाई चाहिँ पिठोमा राम्रोसँग मिलाउनु पर्छ। यसलाई यसो गर्दै मजाले मिलाउनुहोस् पिठोलाई। यो नेवार कल्चरको लागि हरेक फेस्टिभलहरुमा काम लाग्छ। हरेक जस्तो बिहा वर्तमान पास्नी हरेक चीजमा युज हुन्छ यो निम्की चाहिँ। हामीले यसलाई चाहिँ अब राम्रोसँग यसरी मिक्स गरिसकेपछि हामीले पिठोलाई यसरी समातेर हेर्ने। यसरी गर्दाखेरि यो डल्ला पर्यो हैन। यो हुनुको अर्थ चाहिँ हाम्रो घिउ राम्रोसँग पिठोमा मिसिसकेको छ। अब यसलाई चाहिँ हामीले पानी थोरै राख्दै मुस्नु पर्ने हुन्छ। एकैचोटी धेरै पानी राख्नु हुँदैन, अलिअलि गर्दै राख्दै मुस्दै जाने। ल हेर्नु कस्तो राम्रो पहेँलो कलर भएको छ। मैले मुसेर यतिको बनाइसकेको छु। यतिको हुनुपर्छ, धेरै गिलो पनि हुनु हुँदैन, सारो पनि हुनु हुँदैन। एकदम ठिक्कको आटा मुसिएको छ। अब यो आटामा हामीले थोरै तेल राखेर पनि मुसिदिउँ। यसले चाहिँ पिठोलाई सुक्नु दिँदैन। अब यतिको भइसक्यो यो पिठो। अब यसको माथिबाट पनि थोरै फेरि तेल लगाइदिउँ। यो तेल चाहिँ एकदम स्ट्रङ स्मेलको चाहिँ हुनु हुँदैन है। यो स्मेल नआउने खालको तेल भयो भने अलि राम्रो हुन्छ। अब यो पिठोलाई चाहिँ हामीले 15 मिनेट जति रेस्ट गर्न राखिदिनुपर्छ। अब यस्तो एउटा कुनै टवेल लिएर या पेपर टवेल जे छ त्यसले यसो छोपेर राखिदिनुपर्छ। अब हाम्रो पिठो मुसेर राखेको पनि 15 मिनेट भइसकेको छ। यस्तो भएको छ पिठो। अब हामीले यसरी गयौँ भने चाहिँ यसलाई कतिवटा बनाउने ठ्याक्क भाग लगाउनलाई चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। अब यसलाई कतिवटा बन्छ बनाऊ। अब यसलाई सबै हामीले डल्ला पार्दै राखौँ। एकैचोटि बनाउँदा हामीलाई सजिलो हुन्छ। यो डल्लो पारेर बेलेर अनि त्यसपछि मात्रै पकाउनु सुरु गर्नुपर्छ। यस्तो गर्दै राख्दै जाउँ। यसरी हामीले सबै तयार गरेर राख्ने र यसलाई छोपेर राख्नुपर्छ। छोपेर राख्यौं भने चाहिँ हाम्रो यो डल्लो पारेको यो सुक्दैन।
बेल्नलाई गाह्रो हुँदैन अनि। र अब यसलाई हामीले बेल्न सुरु गरौँ। त्यसपछि हामीलाई अलिकति यो मैदा पनि चाहिन्छ, मैदा अलिअलि राख्दै बेल्नुपर्छ। यसलाई पातलो गरेर हामीले यसलाई बढाउँदै लानुपर्छ। सक्दो थोरै पिठो लगाएको राम्रो हुन्छ। अब यो बेलिसकेको रोटीलाई चाहिँ हामीले यसरी फोल्ड गर्नुपर्छ। त्यसपछि यताबाट पनि फोल्ड गरिदिने। त्यसपछि फेरि थोरै पिठो लिएर बेल्नुपर्छ। यो नेवारी निम्की चाहिँ लामो खाले हुन्छ। अब यसरी बेलिसकेपछि हामीले चाहिँ अब तपाईहरुलाई यहाँनिर यसरी सिधा काटेर मिलाउनु मन लागेको छ भने काटेर मिलाउनु भए पनि हुन्छ, नकाटे पनि हुन्छ। यसरी काट्दाखेरि यसरी अब कतिसम्म सिधा जान्छ यसरी गर्नु होला। यस्तो गरेर हामीले बनाउनु पर्छ। अब यसरी यति बेलेर काटिसकेपछि हामीले चाहिँ अब यसमा चाहिँ एउटा फोर्कले यसरी पोक गरिदिनु पर्छ। यसो गर्यो भने चाहिँ हामीले यो निम्की भकभक ठुलो फुल्नु जाँदैन। अब अर्कोपट्टिबाट पनि गर्नुपर्छ। एउटा तरिका यो भयो। अब म तपाईहरुलाई अर्को तरिकाले पनि बनाउन सक्छु, त्यो पनि देखाउँछु। थोरै पिठो राखौँ। यो अब यो रोटी बेलिसकेपछि हामीले चाहिँ यसमा घिउ लगाइदिनु पर्छ। अलिकति घिउ लिएर यसमा पुरै यो रोटी गरी लगाइदिनु पर्छ। यसै गरी यसलाई फेरि हामीले फोल्ड गर्नुपर्छ। यसरी फोल्ड गरिदियो। अनि फेरि यो पट्टि पनि हामीले घिउ लाउनु पर्छ। अब यसरी फोल्ड गरिदिनु पर्छ। अब यसलाई हामीले थोरै पिठो लगाएर बेल्नु पर्छ। यसलाई चाहिँ बीच-बीचमा यसरी अलिकति काटिदिनुस्। यो दुई किसिमको हाम्रो निम्की भयो। अब यस्तै गरेर हामीले सबै बनाऊ। अब हामीले यो सबै निम्कीलाई बेलेर राख्यौँ। ल मैले एउटा ताईमा तेल राखिसकेको छु। हिटलाई अन गरौँ। हिटलाई चाहिँ मिडियम टु हाईमा राखौँ। र यसमा चाहिँ यो मैले तेल राखेको हो। अब घिउको अलिकति मिठो स्वाद ल्याउनको लागि चाहिँ म यो तेलमा घिउ राखिदिन्छु। यो ठुलो चम्चाले 2 चम्चा घिउ राखिदिउँ। अब यसरी घिउ राख्दाखेरि चाहिँ स्वाद एकदमै मिठो आउँछ। अब घिउ महँगो भइसकेको छ है। प्योर घिउमा मात्रै त कसैले पनि पकाउँदैनन्। त्यसकारणले चाहिँ एउटा उपाय यही हो कि यसरी बनाउँदाखेरि पनि मिठो हुन्छ।
अब तेललाई राम्रोसँग तातिन दियो, त्यसपछि अनि निम्की बनाउन सुरु गर्नुपर्छ। र अब यो तेल तात्यो तातेन यसलाई हामीले चेक गर्नुपर्छ र एउटा सानो टुक्रा यसरी रोटी राखेर हेरौँ। यो तेल भइसकेको छ। अब हामी निम्की बनाउन सुरु गरौँ। अब यो रोटी बनाउन लागेपछि चाहिँ हाम्रो तेल एकदमै तातिसकेको हुन्छ होइन, त्यसलाई हामीले सानो पार्नुपर्ने हुन्छ। अनि यो हिट चाहिँ सानो हिटमा पकाउने। अब यो एउटा रोटी राखौँ, बिस्तारै राख्नुपर्छ। यसलाई पाक्न दिउँ। यसलाई यसो बिस्तारै बिस्तारै चलाउँदै गयो। यसलाई पल्टाइदिउँ। यसरी राम्ररी पोका आउँछ यसरी यो निम्कीमा, अनि निम्की राम्रो हुन्छ। निम्की तयार भइसक्यो। यसै गरेर हामी सबै रोटी बनाउँदै जाउँ। यो मैले बिचमा दुलो पारेको रोटी हो, यो पनि पकाउँ। यसलाई पल्टाइदिउँ। फेरि अर्कोतिर पनि पल्टाइदिउँ। कस्तो राम्रो भएको छ यो निम्की। अब यसै गरेर सबै निम्की हामीले बनाउँदै जाउँ। एक दुई मिनट पकाउँदै हामीले फर्काउनु पर्छ। यो रोटी चाहिँ तातोमा चाहिँ एकदमै सफ्ट हुन्छ होइन, अनि पछि चाहिँ अनि यो सेलाइसकेपछि चाहिँ एकदम मजाको क्रिस्पी भएर आउँछ यो। र मैले त निम्की बनाएर तयार गरिसकेँ। तपाईँहरूले पनि यस्तै गरेर निम्की बनाउनु होला। मेरो यो निम्कीको रेसिपी मन पर्यो भने तपाईँहरूले मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यसै गरी फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।